पर्दैछ पानी पर्दैछ हिंदी में से चित्र बना से चित्र चट्ट्याउँछ गएको ठाउँ यो बच्चा लाग्यो मेरो खुसी डनहरू पो त्यो पनि थुकाएर आइज न यता आइदैन अलितिर गजाले आइरहेको तिन बजार nanti dapat mah mau ayat tu ikan ini mali boleh cuci harat के के सासको त्यो बिरा जाने खमा चामल ल्याउँछु चामल पो ढिउँदिन कतो गाउँले चामल त्यति मातेर खाँदैन थुक्पा पनि बिराली पनि भात खाँदैन यो हिजोको भात होला यहाँ के कराउँछ को यहाँ बिराली पनि भात खाँदैन खाना पनि थुक्पाले ल्याउँदै खाने भाउजू बिग्रिसक्यो अन्त सक्नु कुरकुरा पक्कै खाने बेलुकातिर या धुन पो चलेको
मुसाले खाओस् न पानी यो होइन त्यहाँदेखि त ज्वरो आउन थालेर नरजिठीकोदेखि फर्कौँ भनेको फेरि जाने के जाने यसो पनि मिलनको आमाले दिइराख्यो सक्लाको डेढ आनन्द बस्दै गरेको चल्लाहरूको आखिरी दुलेदेखि नै निस्किन्छ उता जा बच्चो जाई त्यहाँ छुलास जा त्यो चाहिँ यहाँ मग्यो पानी परिहाल्छ न तलले पक्ष खाती है तलले नाम कोई चीजम ए ए ए चम्ची आया त्यस्तै लगाइनिस् चिचमहरू आया चाहिलो खाटानु का अच्छा ओके खानुपर्छ खोले भात नखाएको त खोले छोडेको जाँगा छोडेको खोले पनि नेपालमा पाउँदैन यस्तो त प्लेन्डरको सिङ हाने देख्छ चाहलो खिम्दाउँछि सिङ खाने भने म नेपा कुसा तेन कोन्छ बिसा चाउ साग खानु छ टोकिङको खिम्दालो मलाई मसा टोकिङको यो फलको वाला मला जो दिनभरि इम्साको वा मासु यो लुक त म बिरालो खान्छु नि बुक त फेप्टा रस्ती ल्याउ बिरालो सुनिस है मुखको yang cho chai yang ko भात तर्का त माटो जस्तो चाची ततै माथि नै खोलेपछि थेपैमा कामा भ्यामीको चाहिँ
깜깜이지. 자. 고진인들 새우. 뭐나 나만에 히 행사이. Padang sukjo ke hatu ka. Ka manunin mag umal tuman ya rasa. 한지 Illa posiko sa. 부한